अब आज यहाँ विद्यार्थीहरूलाई खाता लगाइरहँदाखेरि केही विद्यार्थीलाई गाउन उडाइरहँदाखेरि यहाँनिर प्रवीण सरले मलाई बोलाउनु भयो, ओङ्कार सरसँगै बसेर तपाईँलाई लाग्यो। मलाई ती दिन फेरि याद आयो जुन दिन प्रवीण सरले हामीले खाता लगाएर यसरी नै वेलकम गरेका थियौँ बिएससी सिएसआइटीमा, अनि यसरी नै यो गाउन लगाएर उहाँहरूलाई पनि कुनै दिन हामीले फेयरवेल गरेका थियौँ, द्याट इज पठाएका थियौँ। तर संयोग यस्तो रह्यो, आज प्रवीण सर पनि हामीसँगै हुनुहुन्छ, ओङ्कार सर पनि हामीसँगै हुनुहुन्छ। मैले फेरि तपाईँहरूमा जोड्न खोजेको कुरा, सबैसँग मिल्ने क्या, अर जेमा लाए पनि मिठो मात्रै हुन्छ। यस्तो भयो कि जेमा लाए पनि मिठो मात्रै हुन्छ, यसले फ्लेभर मात्रै थाप्छ। तपाईँहरू आइटी पढेका विद्यार्थीहरू, आइटी पढिसक्नु हाम्रो मामा मामाले चाहिँ मेहनत गरेर नोट नबनाइदिएको भए आज हामी यो भेषमा नहुन पनि सक्थ्यौँ होला सायद। त्यस्तै गरी हाम्रो मनोजलाई पनि सम्झिनै पर्ने हुन्छ, उसले हाम्रो हरेक समयमा उसले आवाज उठाइदिइरहेको हुन्थ्यो हाम्रो तर्फबाट। आफै ऊ डिपार्टमेन्टमा अहिले भए पनि ऊ चाहिँ हाम्रो एउटा रिप्रेजेन्टेटिभको रोल सधैँ लिइरहेको थियो। त्यस्तै हाम्रो सिआर करिश्मा सबैलाई, अब सबैको नाम त मैले लिन सक्छु। सर एक्सपिरियन्स सेयर गरिदियो भन्नुभयो, भर्खरै कलेज जोइन भएको अघि न गन्दाखेरि सरले स्पिच भन्नुपर्छ है भन्दाखेरि गन्दाखेरि, अहिले 30 डेज पनि भएको रहेनछ क्लास जोइन गरेको, तर यस्तो फिल हुँदाखेरि चाहिँ लाइक 6-7 इयर्स भइसक्यो चिरेको जस्तो फिल आउँछ। अहिले क्लासमा चाहिँ हल्ला गरेको देख्दा, कुराहरू सेयर गरेको देख्दाखेरि, अनि त्यसपछि ओङ्कार सरले पनि स्पिचहरू दिन आउनु भएको छ, अनि स्पिच दिँदाखेरि चाहिँ यो मैले तिमीहरूसँग अगाडि त एकदमै सियरली विगन बिस सुमित होइन, सबैजना भाइ बहिनीहरू आइदिनु हो। मलाई जहाँसम्म लाग्छ आजको यो प्रोग्राम मैले जति बोले पनि हामीले जे गरे पनि सफल चाहिँ कुन बेला भएको थियो भने हामी जब त्रिशुलीको लागि छुटिसकेका थियौँ सबै भाइ बहिनीहरू आइदिनु भएको थियो, त्यसमै म एकदमै खुसी छु। त्यहीँनिर हामीले के अरे हाम्रो प्रोग्राम सफल भइसकेको थियो। मलाई चाहिँ यो दिन चाहिँ नआओस् जस्तो लाग्थ्यो, सायद आज वेलकम चाहिँ विद्यार्थीले गर्न पाइरहेको थियोस्, यो दिन चाहिँ नआओस् जस्तो लाग्थ्यो मलाई। यहाँ जहाँसम्म लाग्छ हाम्रो भाइ बहिनीहरूले सर भन्दा पनि दाई भन्दाखेरि अलिकति आफ्नो फिल हुन्छ टु बी फ्रेङ्क, किनकि म डिपार्टमेन्टमा आइरहँदा सरहरू कृष्ण सरहरूले विश्वास गरेर हेडको जिम्मेवारी दिनुभएको छ, यो रोलमा रहिरहँदाखेरि तपाईँहरू विद्यार्थी भएर जति मलाई सजेसन दिनुभएको छ, जति करेज दिनुभएको छ, जति आफन्तत्व फिल गराउनु भएको छ, अबको दिनमा पनि इन्डिभिजुअल रूपमा तपाईँहरूको त्यो इफोर्ट मैले पाइराखौँ। कतिपयलाई भनिन्छ यसो अब विदेशतिर जानु होला, राम्रो करियर बनाउनु होला भनेर हामीले विद्यार्थीलाई पनि भन्ने गर्छौँ, तर मलाई के लाग्छ भने यो ब्याचका कोही विद्यार्थीहरू काहीँ पनि नजानु होला, हामीसँगै बसौँ होला, सँगै बसौँ सँगै बिताउँ जस्तो लाग्छ। यो चाहिँ आँखामा राख्दाखेरि पनि नबिजाउने ब्याचलाई आज मैले यसरी चाहिँ डिपार्टमेन्टमा दिल धर कहे छै बीन बजाबू नै यो सजनिया, बीन बजाबू नै प्रीत लगाबू नै यो सजनिया, प्रीत लगाबू नै। धन्यवाद, थैंक यू, थैंक यू पारेको खै। चादर सारे इन हाथों पर मैं चांद रखूं, इस मांग बदल
कभी छोड़ दिया दिल कभी कैच किया रे साड़ी के पाल सा कभी मैच किया।